गृहमन्त्री रवि लामिछानेले पहिलो पटक चाले यति ठूलो कदम। पृथकतावादी र आतंकवादी गतिविधि नियन्त्रण गर्न सशस्त्र प्रहरी बललाई दिए कडा निर्देशन। अमेरिकामा फेरि भयो भीषण गोलाबारी। पछिल्लो वर्ष मात्रै गोलाबारीमा 44,000 मानिसको मृत्यु। नरेन्द्र मोदीले भारतमा क्रूर शासन लादेको नृत्याङ्गना मल्लिका साराभाईको आरोप। मोदीको आलोचना गरेकै कारण 10 वर्षदेखि आफूलाई नाच्न समेत प्रतिबन्ध लगाएको खुलासा। इस्टोनियाका राजदूतलाई 1 हप्ताभित्र रुस छाड्न पुटिनको आग्रह। रुसमा बसेर युक्रेनलाई जासुस गरेको आरोप। भारतका एक व्यक्तिले बनाए प्रधानमन्त्री मोदीको सुनको मूर्ति। घट्दो जन्मदरका कारण देशले काम गर्न नसक्ने अवस्थामा पुगेको जापानी प्रधानमन्त्रीको स्वीकारोक्ति। बीबीसीको डकुमेन्ट्रीमा मोदी सरकारको रोकप्रति विपक्षी दलहरूले जनाए कडा आपत्ति। मोदीमाथि तेर्साए अनेकौं प्रश्न। र आफ्नो रोका गरिएको सम्पत्ति फिर्ता गर्न दक्षिण कोरियालाई इरानको आग्रह। अमेरिकाको दबावमा सम्पत्ति रोका गरेको दक्षिण कोरियाली अधिकारीहरूको भनाई। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले ऐनको कार्यदिशा अनुसार पृथकतावादी एवं आतंकवादी गतिविधि नियन्त्रण गर्न सशस्त्र प्रहरीको जिम्मेवारी रहेकाले सङ्गठनलाई त्यसका लागि तयार पार्नुपर्ने बताएका छन्। काठमाडौँको हलचोक स्थित सशस्त्र प्रहरी बल नेपालको मुख्यालयमा आयोजित 22औं सशस्त्र प्रहरी दिवसका अवसरमा गृहमन्त्री लामिछानेले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन र अध्ययन गरी सशस्त्र प्रहरीको जनशक्ति तयार गर्नुपर्ने आवश्यकता उल्लाएका छन्। सशस्त्र प्रहरी बलले नेपालको आन्तरिक शान्ति सुरक्षा, सीमा सुरक्षा एवं व्यवस्थापन, विपद व्यवस्थापन, महत्त्वपूर्ण प्रतिष्ठान तथा व्यक्तिहरूको सुरक्षा, औद्योगिक एवं राजस्व सङ्कलनमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आएकोमा उनले प्रशंसा पनि गरेका छन्। गृहमन्त्री लामिछानेले यसअघि निरीक्षण भ्रमणका क्रममा भने बमोजिम राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीको आधारभूत आवश्यकताहरूको रूपमा रहेको बसोबास, बन्दोबस्ती, लत्ता कपडा, हात हतियार उपलब्ध गराउनेतर्फ मन्त्रालयले पहल कदमी सुरु गरिसकेको पनि जानकारी गराएका छन्। सशस्त्र प्रहरीले गरेका हरेक क्रियाकलापबाट समाज, देश र जनताले शान्ति सुरक्षासँग विकासको अनुभूत गर्न सक्नुपर्नेमा जोड दिँदै गृहमन्त्री लामिछानेले भने सीमा क्षेत्रमा तैनाथ सशस्त्र प्रहरी बल मार्फत सुरक्षा र विकासका कार्यक्रम सञ्चालन गर्ने नीति लिइएको छ, जसबाट सीमा क्षेत्रको भौतिक विकासको साथै सीमा क्षेत्रका जनताको मनमा देशप्रेम र राष्ट्रभक्तिको भावना झनै वृद्धि हुने विश्वास लिएको छु। उनले सशस्त्र फौजलाई अन्तर्राष्ट्रिय सुरक्षा फौजको क्षमतासँग समानान्तर बनाउन आग्रह गरेका छन्। सङ्घीय सरकारको बलको रूपमा रहेको सशस्त्र प्रहरी बलले आगामी दिनमा आउन सक्ने सुरक्षा चुनौतीलाई सामना गर्न अन्य सुरक्षा निकाय, तिनै तहका सरकार एवं राज्यका अन्य निकायसँग समन्वय गरी सुरक्षाका आवश्यक कारबाही गर्न समेत निर्देशन दिएका छन्। अमेरिकाको क्यालिफोर्नियामा 11 जनाको ज्यान जानी गरी भएको गोली प्रहारको घटनाको तेस्रो दिन पुनः 2वटा गोली प्रहारका घटना भएका छन्। यी घटनामा कम्तीमा 9 जनाको मृत्यु भएको छ भने 5 जना गम्भीर घाइते भएका छन्। अधिकारीहरूका अनुसार क्यालिफोर्नियाको तटीय शहर हाफ मुन बेमा गोली प्रहारको घटना भएको हो। यो घटनामा 7 जनाको मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। गोली प्रहारमा संलग्नलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै अर्को एक घटनामा 2 विद्यार्थी मारिएका छन्। विद्यालयमा चलेको गोली लागेर 2 विद्यार्थीको मृत्यु भएको र 2 जना गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। यो घटनामा संलग्नलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। सान फ्रान्सिसमा गोली प्रहारको तेस्रो घटना भएको छ। उक्त घटनामा मानवीय क्षतिबारेको विवरण प्राप्त नभएको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। यसअघि शनिबार लस एन्जलसमा भएको गोली प्रहारमा 11 जनाको मृत्यु भएको थियो। उक्त घटनामा संलग्न 72 वर्षीय पुरुषको शव गाडीमा भेटिएको थियो। अमेरिकामा हरेक दिन जसो गोली प्रहारका घटना हुने गरेका छन्। सन् 2022मा गोली प्रहारबाट 44,000 भन्दा बढीको मृत्यु भएको छ। भारतकी चर्चित नृत्याङ्गना मल्लिका साराभाईले बीबीसीसँगको एक वार्तामा आफू प्रधानमन्त्री नरेन्द्र मोदीको आलोचक भएकाले नाच्न समेत नपाएको बताएकी छन्। यसअघि तेलङ्गानामा उनले एक कार्यक्रममा आफ्नो प्रस्तुति दिने भनिए पनि अन्तिम समयमा त्यहाँको मन्दिर ट्रस्टले उनको प्रस्तुति रोकेको थियो। संस्कृति मन्त्रीको ठाडो निर्देशनमा आफूहरूले उनको प्रस्तुति रोकेको त्यहाँका अधिकारीले बताएका थिए। आफूले सरकारको नीतिहरूमाथि आलोचना गरेकाले पछिल्ला 10 वर्षमा बारम्बार आफूमाथि यस्तो व्यवहार भएको उनले आरोप लगाएकी छन्। रुसका लागि इस्टोनियाका राजदूतलाई रुस सरकारले मुलुक छाड्न आदेश दिएको छ।
रुसी विदेश मन्त्रालयले जारी गरेको एक विज्ञप्तिमा इस्टोनियाले नेत बस्ने मस्कोसँगको सम्बन्ध खराब बनाएको जनाइएको छ। रुस सरकारले इस्टोनियाका राजदूत मार्गस लाइद्रेलाई आगामी 7 फेब्रुअरीभित्र रुस छाड्न भनेको छ। गत वर्षको 24 फेब्रुअरीमा युक्रेनमाथि आक्रमण गरे यता रुसद्वारा देश निकाला गरिने उनी पहिलो राजदूत हुन्। उता इस्टोनियाले पनि रुसी राजदूतलाई देश छाड्न रुसी दूतावासलाई आदेश दिएको छ। इस्टोनियाले हालै टाल्टिन स्थित रुसी दूतावासको आकार घटाउन आदेश दिएपछि रुसले लाइद्रे विरुद्ध कारबाही गरेको हो। मस्कोलाई दूतावासका कर्मचारीको सङ्ख्या जनवरीको अन्त्यसम्ममा 17बाट 8मा घटाउन आदेश दिएको थियो। इस्टोनेसियाले युक्रेन युद्ध सुरु भएदेखि नै सो दूतावासका कर्मचारीहरूले दुई मुलुकबीचको सम्बन्ध अघि बढाउन बन्द गरेको जनाएको थियो। युक्रेनलाई आफूले गुमाएका भूभागलाई पुनः कब्जा गराउन र रुसी फौजलाई थप अघि बढ्नबाट रोक्ने विषयमा मद्दत गर्नका लागि विभिन्न नयाँ प्याकेजहरूमाथि छलफल गर्न उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोका 11वटा सदस्य मुलुकका प्रतिनिधिहरूको इस्टोनियाको एउटा सैनिक अखडामा बैठक बसेपछि दुई मुलुकबीच थप तनाव सिर्जना भएको थियो। लाद्रेले सन् 2018 देखि रुसका लागि इस्टोनियाका राजदूतको हैसियतले काम गर्दै आएका हुन्। उनले त्यसअघि बेलायत र फिनल्यान्डमा पनि राजदूतको भूमिका निभाइसकेका छन्। अब उनको स्थानमा एकजना तल्लो तहका कूटनीतिज्ञले काम गर्ने भएका छन्। भारतमा एक व्यक्तिले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीको सुनको मूर्ति बनाएका छन्। 18 क्यारेट 156 ग्राम सुन प्रयोग गरेर भाजपाको नेता समेत रहेका व्यक्तिले मोदीको मूर्ति बनाएका हुन्। अति हिन्दूवादी नेताको परिचय पाए पनि मोदीले सत्ता सम्हालेपछि भारत एसियामा चाइनापछि दोस्रो ठुलो अर्थतन्त्र भएको देश बन्ने क्रममा रहेको जानकारहरूले बताइरहेका छन्। केही अल्पसङ्ख्यक समुदायमाथि अनुदार देखिएका मोदीले भारतमा राजनैतिक इतिहासमै सबैभन्दा सफल नेतृत्व गरेको कतिपय मत सर्वेक्षण रिपोर्टले देखाउने गरेको छ। जापानका प्रधानमन्त्री फुमियो किसिदाले घट्दो जन्मदरका कारण देशले काम गर्न नसक्ने अवस्थामा पुग्न लागेको बताउनु भएको छ। संसदमा आफ्नो नीतिगत मन्तव्य दिँदै प्रधानमन्त्री किसिदाले जन्मदर घटिरहेको कारण देशले एउटा समाजको रूपमा काम गर्न नसक्ने अवस्थामा पुग्न लागेको भन्दै त्यसको सम्बोधन गर्नु आफ्नो मुख्य प्राथमिकता हुने बताउनु भएको बीबीसीले जनाएको छ। झन्डै 12 करोड 50 लाख जनसङ्ख्या भएको जापानमा गएको वर्ष 8 लाख भन्दा कम बच्चा जन्मिएको तथ्याङ्क रहेको छ। सन् 1970 को दशकमा जापानमा वर्षेनी 20 लाख भन्दा धेरै बच्चा जन्मिएका थिए। जापानको औसत आयु भने बढिरहेको छ। वृद्ध वृद्धाको सङ्ख्या बढ्नु र उनीहरूलाई सहयोग गर्नेहरूको सङ्ख्या घट्नुले समस्या बढिरहेको प्रधानमन्त्रीको भनाइरहेको छ। प्रधानमन्त्री किसिदाले दम्पतिहरूलाई सन्तान जन्माउनको लागि प्रोत्साहन गर्न थप योजनाहरू ल्याउने बताउनु भएको छ। यसअघि पनि जापान सरकारले बच्चा जन्माउन लगाउन विभिन्न कार्यक्रम अघि सारे पनि प्रयासहरू सफल भएका छैनन्। भारतमा बीबीसीको डकुमेन्ट्रीको विषयमा प्रश्न खडा भएका छन्। यसमार्फत सन् 2002 मा भएको गुजरात दङ्गाका बेला तत्कालीन मुख्यमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा प्रश्न उठाइएको छ। खबरका अनुसार विपक्षका थुप्रै नेताले यो डकुमेन्ट्रीको लिङ्क सेयर गरिरहेका छन्। यस्तै भारत सरकारले देशमा यसको प्रमाणमा रोक लगाएको छ। यति मात्र होइन, ब्रिटेनमा पनि यो मुद्दा मजाले चर्चित भइरहेको छ र थुप्रै जनताले बीबीसीमाथि प्रश्न उठाइरहेका छन्। ब्रिटिस ब्रोडकास्टरले 2 श्रृङ्खलामा इन्डिया र मोदी क्वेसन नामको एक सिरिज जारी गरेको थियो। रिपोर्टका अनुसार यसको सुरुवात प्रधानमन्त्री मोदीको राजनीतिमा प्रवेशदेखि भारतीय जनता पार्टीमा बढ्दो कद र गुजरातको मुख्यमन्त्री बनेको कहानी रहेको छ। डकुमेन्ट्रीमा 2002 को दङ्गाका बेला मोदीको नेतृत्वमा प्रश्न उठाइएको छ। डकुमेन्ट्रीमा ब्रिटेनका पूर्व विदेश सचिव ज्याक स्टकको अन्तर्वार्ता रहेको छ, जसमा ब्रिटिस सरकारले सन् 2002 मा गुजरात दङ्गाको अनुसन्धान गरेका थिए भनेर बताइएको छ। यस्तै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले भनेका थिए द मोदी क्वेसनमा अब्जेक्टिभिटीको कमी थियो र यो प्रोपोगान्डा थियो। उनले भनेका थिए यस्तो गर्नका लागि बीबीसीको उद्देश्य के हो र यसको पछाडिको एजेन्डा के हो भनेर सोच्न बाध्य पारेको छ। यो एक प्रोपोगान्डा पिस हो जसलाई एक बदनाम कहानीलाई अघि बढाउनको लागि तयार गरिएको हो। यस्तै भारतका विपक्षी थुप्रै नेताले डकुमेन्ट्री सेन्सरसिपमाथि प्रश्न उठाएका छन्। तृणमूल काङ्ग्रेस सांसदले आइतबार ती ट्विटको सूची सेयर गरे जसलाई सरकारले ब्लक गर्न चाहन्छ। साथै उनले डकुमेन्ट्रीको लिङ्क पनि सेयर गरेका छन्। साथै उनले लेखे, यदि साँचो बोल्नु विद्रोह हो भने हामी बागी हौँ।
उनले ट्विटमा अर्का टिएमसी सांसद डेरेक ओ ब्रायनको पनि कुरा गरेका छन्। शिवसेना सांसद प्रियङ्का चतुर्वेदीले यसको विरोध जति गरिन्छ मानिसहरू त्यति नै यो हेर्नका लागि उत्सुक हुने बताएकी छन्। अल इन्डिया मजलिस ए इत्तेहादुल मुस्लिमका अध्यक्ष असुद्दिन आबैसीले पनि डकुमेन्ट्रीमा रोक लगाएकोमा सरकारको आलोचना गरेका छन्। उनले प्रश्न गरेका छन् के प्रधानमन्त्रीले गोड्सेमाथि बनेको फिल्मलाई पनि ब्लक गर्नेछन्? सरकारले ब्रिटिस कानुनको आधारमा ट्विटर र युट्युबमा भारतमा बीबीसीको अन्तर्वार्तामाथि प्रतिबन्ध लगाइदिएका छन्। हामी मोदीलाई सोध्छौँ कि गुजरात दङ्गामा आकाशबाट वा अन्तरिक्षबाट मानिसहरूको हत्या गरिएको थियो। भाजपाले कार्यक्रममाथि प्रतिबन्ध लगाइदिएका छन्। म प्रधानमन्त्री र भाजपा नेतालाई गान्धीलाई मार्ने गोड्सेमाथि तपाईँको विचार के छ भनेर सोध्न चाहन्छु। अब गोड्सेबारे फिल्म पनि छन्। के प्रधानमन्त्रीले गोड्सेमाथि बनिरहेको फिल्मलाई पनि प्रतिबन्ध गर्नेछन्? म भाजपालाई गोड्सेमाथि बनेको फिल्ममा प्रतिबन्ध लगाउन चुनौती दिन्छु। यता केन्द्रीय मन्त्री किरेन रिजिजुले ट्विट गर्दै भनेका छन् भारतमा केही मानिस अहिले पनि औपनिवेशिक नसाबाट टाढिएका छैनन्। उनीहरू बीबीसीलाई भारतको सर्वोच्च अदालत भन्दा पनि माथि मान्दछन्। देशको गरिमा र छविलाई कुन हदसम्म धुमिल पार्न सक्छन्? भारतीय सञ्चार माध्यमका अनुसार ब्रिटेनका प्रधानमन्त्री ऋषि सुनकले यस विषयमा मोदीको बचाउ गरेका छन्। सुनकलाई बीबीसीको वृत्तचित्रमा गरिएको दाबीसँग कतिको सहमत हुनुहुन्छ भन्ने प्रश्न सोधिएको थियो। यसमा उनले भने म विपक्षी लेबर पार्टीका सांसद पाकिस्तानी मूलका इमरान हुसैनद्वारा प्रधानमन्त्री मोदीको चरित्र चित्रणसँग सहमत छैन। हाउस अफ लर्ड्सका सदस्य लर्ड रामी रेन्जरले बीबीसीको पक्षतापूर्ण रिपोर्टिङको विरोध गरेका थिए। उनले ट्विट गरे बीबीसी न्युजले आफ्ना करोडौँ भारतीयलाई दुःख पुर्याएको छ। यो लोकतान्त्रिक तरिकाले छानिएका प्रधानमन्त्री, भारतीय प्रहरी र भारतीय न्यायपालिकाको अपमान हो। हामी दङ्गा र जनहानिको निन्दा गर्छौँ र तपाईँको पक्षपातपूर्ण रिपोर्टिङको निन्दा गर्छौँ। इरानले आइतबार दक्षिण कोरियालाई आफ्नो रोका गरिएको सम्पत्ति फिर्ता गर्न आग्रह गरेको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता नासेर कनानीले साप्ताहिक पत्रकार सम्मेलनमा आफ्नो सम्पत्ति यथाशीघ्र खुल्ला गरिदिन आग्रह गरेका छन्। 2 वटा दक्षिण कोरियाली बैंकहरूमा इरानको $7 बिलियन भन्दा बढीको कोष रहेको छ। यद्यपि हाल इरानले यसको उपयोग गर्न पाएको छैन। दक्षिण कोरियाका बैंकहरू र अधिकारीहरूले सम्भावित अमेरिकी जरिमानाको डरले इरानी सम्पत्ति फुक्का गर्न सकिरहेका छैनन्। सन् 2018 अघि दक्षिण कोरिया इरानको कच्चा तेलको सबैभन्दा ठूलो ग्राहक थियो। वासिङ्टनले इरान र विश्व शक्तिहरू बीचको सन् 2015 को आणविक सम्झौताबाट बाहिर निस्कियो र तेहरानमा आफ्नो एकपक्षीय प्रतिबन्धहरू पुनः लागू गर्यो। दक्षिण कोरियाली सरकारले अहिलेसम्म अमेरिकी प्रतिबन्धहरूको अधीनमा नभएका इरानी सम्पत्तिहरू जसलाई आफ्ना बैंकहरूमा जम्मा गरिएको छ त्यसलाई फुक्का गर्न अस्वीकार गरिरहेको छ।